हे दिदी बहिनी हो, सुन्नुहोस्, आफ्नो श्रीमानलाई कहिले पनि नछोड्नुहोस्। तपाईँहरूको खुसीको निम्ति, तपाईँहरूको इच्छा पूर्तिको लागि, तपाईँहरूको मुहारको खुसीको लागि, तपाईँहरूको स्वास्थ्यको लागि तपाईँहरूको श्रीमान मरी मरुभूमिमा दुःख गरिरहनु भएको छ। युरोप जतासुकै होस्, दुःख त दुःखै हो। जागै पनि नोकर भर्नुपर्छ, दुःख गर्नुपर्छ, बेलुका सोर्नुपर्छ, अनेक गर्नुपर्छ। तर नेपालमा रहनु भएको दिदी बहिनीहरू किन आफ्नो श्रीमानलाई छलेर दुनियासँग नाजायज सम्बन्ध राख्नुहुन्छ, अनैतिक सम्बन्ध राख्नुहुन्छ? पाप धुरीदेखि कराउँछ हेर्नुहोस्। त्यही भएर आफ्नो श्रीमानको मर्यादामा बस्नुहोस्, आफ्नो श्रीमानलाई सधैँ मान्नुहोस्, कहिले पनि धोका नदिनुहोस्। तपाईँहरूको खुसीको लागि श्रीमानले मरिमरि रगत र पसिना बगाउनुहुन्छ, न चाड पर्व भन्नु पाउनु भएको छ, न केही पनि भन्न पाउनुहुन्न। काम गर्यो काम गर्यो काम गर्यो आफ्नो श्रीमान, आफ्नो श्रीमतीको बच्चाको लागि। पाप धुर्दै कराउँछ भन्दैछु दिदी बहिनी हो, नछल्नुहोस् बुढालाई।